हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ रेडियोमेट्रिक डिस्टोर्सन एन्ड देयर करेक्सन। हामीहरूले प्रिभियस भिडियोहरूमा चाहिँ हेऱ्यौँ कस्तो कस्तो इररहरू हुँदो रहेछ, डिस्टोर्सनहरू रेडियोमेट्रिक र जियोमेट्रिक डिस्टोर्सन हुन्छ भनेर हेऱ्यौँ। र त्यसैबाट चाहिँ आज हामीले चाहिँ रेडियोमेट्रिक डिस्टोर्सन अनि त्यसमा चाहिँ कस्तो कस्तो खालको हुन्छ र त्यसलाई चाहिँ कसरी करेक्ट गरिन्छ भन्ने कुराहरू, रेडियोमेट्रिक डिस्टोर्सन एन्ड देयर करेक्सनको फुल भिडियो चाहिँ हामीले कम्प्लिट गर्नेछौँ। यो चाहिँ इम्पोर्टेन्ट टपिक छ, इक्जाममा पनि सोधिराखेको छ। सो रेडियोमेट्रिक डिस्टोर्सन भनेको के हो भन्ने कुरा त हामीले प्रिभियस भिडियोमा पनि हेऱ्यौँ। रेडियोमेट्रिक डिस्टोर्सन भनेको डिस्टोर्सन कज ड्यू टु भेरिएसन इन पिक्सल इन्टेन्सिटी। पिक्सल इन्टेन्सिटीको कारणले चाहिँ हुने इरर भनेको चाहिँ रेडियोमेट्रिक डिस्टोर्सन हो। के कारणले हुन्छ भन्दा सेन्सरको एजिङले अथवा रेन्डम म्यालफङ्सनिङ अफ द सेन्सर इलिमेन्ट, एटमोस्फेरिक इन्टरफेरेन्स हो, टोपोग्राफिक इफेक्ट, यस्तो यस्तो कारणले चाहिँ यो हुने गर्छ। अब यसलाई चाहिँ फर्दर हेरौँ। नेचर अफ रेडियोमेट्रिक इररलाई चाहिँ दुईटा टाइपमा चाहिँ डिस्क्राइब गरिएको छ। एउटा भनेको इन्टर्नल इरर, अर्को भनेको एक्सटर्नल इरर। इन्टर्नल इरर भनेको चाहिँ त्यो भित्र नै हुने इरर, जस्तो कि इलेक्ट्रोनिक्समा हुने क्या, त्यसको इलेक्ट्रोनिक्समा हुने इरर जुन चाहिँ के हुन्छ सिस्टमेटिक इन्स्ट्रुमेन्टल इरर जस्तो, जुन चाहिँ सिस्टमेटिक हुन्छ। अर्को भनेको एक्सटर्नल इरर। एक्सटर्नल इरर भनेको चाहिँ नन सिस्टमेटिक इरर हो, जुन चाहिँ एटमोस्फियरको कारणले, इन्भाइरोमेन्टको कारणले हुने खालको इररहरू भयो। Internal error are introduced by the electronics themselves. These kind of error are known as systematic error because of their systematic nature. These error can be modeled, identified and corrected based on the laboratory calibration in flight measurement. यसलाई चाहिँ के गरेर चाहिँ गर्न सकियो भन्दाखेरि मोडल गर्न सकियो र सल्भ के गरेर भन्दा क्यालिब्रेसन गरेर चाहिँ इन्टरनल इररहरूलाई चाहिँ हामीले करेक्ट गर्न सकिने रहेछ। फर एक्जाम्पल, if a single detector has become uncalibrated, the concerned row or column would appear like a constant intensity stripe and it does not reflect the terrain change on the ground. एउटा सेन्सरमा पनि इरर भयो भनेदेखि हाम्रो इमेजमा चाहिँ इरर आउने भयो। जुन चाहिँ सेन्सरमा भएको इरर, इन्टरनल्ली भएको इरर, सिस्टममा भएको इरर भनेको चाहिँ के भयो भन्दा इन्टरनल इरर भयो। र अर्को भनेको एक्सटर्नल इरर हुन्छ। एक्सटर्नल इरर आर द रिजल्ट अफ फेनोमेना द्याट भेराई इन नेचर थ्रु स्पेस एन्ड टाइम, हेन्स आर नोन एज नन सिस्टमेटिक इरर। भनेको चाहिँ जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन, एटमोस्फियरमा हुने नेचुरल इरर जस्तो टाइपको भयो, त्यो चाहिँ नन सिस्टमेटिक इरर भयो। External variables such as atmospheric disturbance, steep terrain undulation, and can cause remote sensor data to exhibit radiometric and geometric error. के कस्तो हुँदो रहेछ भन्दा एटमोस्फेरिक डिस्टर्बेन्स, स्टेप टेरेन अन्डुलेसन यस्तो कुराहरू चाहिँ हुने रहेछ। करेक्सन अफ रेडियोमेट्रिक इरर रिक्वायर नलेज अफ EMR प्रिन्सिपल एन्ड इन्टरेक्सन द्याट टेक प्लेस ड्युरिङ डेटा एक्विजिसन प्रोसेस। रेडियोमेट्रिक भन्ने बित्तिकै यसमा चाहिँ के डिरेक्टली इन्भल्भ भएको छ भन्दाखेरि रेडिएसन इन्भल्भ भएको छ। रेडिएसन त सबैमा छ, तर रेडियोमेट्रिक इरर भनेको चाहिँ इरर इन रेडिएसनको कारणले गर्दाखेरि जुन चाहिँ इरर चाहिँ कस्तो खालको इरर भन्दाखेरि डिस्टोर्सन ड्यू टु भेरिएसन इन पिक्सल इन्टेन्सिटीको कारणले, त्यो भएर त्यसलाई सल्भ गर्नको लागि त्यो सम्बन्धी ज्ञान हुनु पर्यो। EMR भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रिन्सिपलहरू, र त्यसले चाहिँ टार्गेटसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि कस्तो हुन्छ भनेर इन्टरेक्सनको पनि के हुनु पर्यो, नलेज चाहिँ हुनु पर्यो। The radiometric correction can benefit from the terrain information such as slope and aspect and advanced information like bidirectional reflectance distribution function BRDF characteristics of the scene. Radiometric correction procedure can be time consuming and problematic पनि हुन्छ, टाइम कन्ज्युमिङ पनि हुन्छ। तर यसलाई चाहिँ युज गर्नको लागि सजिलो चाहिँ के कुराले चाहिँ सजिलो हुने भयो भन्दाखेरि EMR प्रिन्सिपलहरू, इन्ट्रेक्सनहरू थाहा भयो भनेदेखि, र टेरेन्स इन्फर्मेसनहरूले, र BRDF भनेको के हो भन्दा BRDF इज अ फङ्सन विच डिस्क्राइब द म्याग्निट्युड अफ अपविलिङ रेडियन्स अफ द टार्गेट इन टर्म्स अफ इल्युमिनेसन एङ्गल एन्ड द एङ्गल अफ भ्यू अफ द सेन्सर। BRDF र टेरेनको इन्फर्मेसनहरूले चाहिँ अलिकति सजिलो त बनाउँछ, तर यो प्रोसेस भनेको के छ
टाइम कन्ज्युमिङ छ र डिफिकल्ट पनि छ, प्रोब्लमेटिक पनि छ। अब है दुईटा टाइपको भन्यौँ हामीले, सिस्टमेटिक इरर र नन सिस्टमेटिक इरर, इन्टरनल इरर र एक्सटर्नल इरर भने पनि भयो। अब त्यसको चाहिँ के गरौँ भन्दाखेरि त्यसलाई त्योभित्र के पर्छ त्यसलाई एक्सप्लेन गरौँ र त्यसलाई चाहिँ कसरी करेक्ट गर्ने भन्ने कुरा पनि सँगसँगै हेर्छौँ हामी। सिस्टमेटिक इररभित्र चारवटा इररहरू छ मेनली। एउटा भनेको ऱ्यान्डम ब्याड पिक्सल, अर्को भनेको लाइन अर कोलम ड्रप आउट, अर्को भनेको लाइन स्टार्ट प्रब्लम र अर्को भनेको एन लाइन स्ट्रिपिङ। अब चाहिँ हामी ऱ्यान्डम ब्याड पिक्सललाई चाहिँ हेरौँ है। एक्चुअली सर यहीँ माथिबाटै भनिदिन्छु म, अनि डिटेलले जाउँला नभए। ऱ्यान्डम ब्याड पिक्सल भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ सर्ट नोइज पनि भन्छ क्या। कुनै कुनै पिक्सलमा कहीँ गएर चाहिँ के हुने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इरर आइदिने, ऱ्यान्डमली चाहिँ के भइदियो भने त्यहाँको चाहिँ डिस्टर्ब आइदिने क्या इमेज, अनि कालो धब्बा आइदियो चाहिँ बिचमा गएर, त्यस्तो टाइपको हुने चाहिँ ऱ्यान्डम पिक्सल इरर हो। त्यो चाहिँ जहाँ पनि हुनसक्ने भयो, ऱ्यान्डमली हुन्छ त्यसको चाहिँ। अनि ऱ्यान्डम पिक्सल चाहिँ एउटै साइटमा चाहिँ धेरै ठाउँमा चाहिँ ऱ्यान्डम पिक्सल भयो भनेदेखि त्यसलाई चाहिँ सर्ट नोइज भन्छ। अर्को भनेको चाहिँ लाइन अर कोलम ड्रप आउट। यो भनेको चाहिँ इन्टायर के एउटा पुरै लाइन अथवा कोलम चाहिँ के हुने भन्दाखेरि डेटा नै क्याप्चर नहुने, त्यसको इरर इन द डिटेक्टरको कारणले, सेन्सरको इररको कारणले एउटा पुरै लाइन अथवा कोलमको नै के नहुने, डेटा नै क्याप्चर नहुने। मानौ हामीले चाहिँ यो एरियाको चाहिँ अहिले यो ओडहरू भएको एरियाको भनौँ न, यो सेलेक्ट भएको एरियाको चाहिँ डेटा चाहिँ क्याप्चर गर्न खोजेछौँ भनेदेखि यो वाला लाइनको चाहिँ पुरै यो लाइनै नआउने भयो क्या। यसलाई चाहिँ रिस्टोर गर्न पनि सकिँदैन, किन भन्दा अब यहाँ के थियो थाहै नहुने भयो नि त। यो अब मैले चाहिँ सेलेक्ट गरेको चाहिँ एउटा चाहिँ लाइन मैले सेलेक्ट गरेँ होइन, मानौँ यहाँ हामीले चाहिँ यो स्क्रिनमा देखिए जति पुरै चाहिँ इमेज क्याप्चर गरेको थियौँ, तर त्यसमा चाहिँ यो एउटा यो सेलेक्ट गरेको लाइनको इमेजै छैन, पुरै लाइनको इमेजै छैन भनेदेखि त्यो भनेको चाहिँ लाइन अर कोलम ड्रप आउट हो। अब यसको यो लेखेको कुरै के थियो भन्ने कुरै नभएपछि त्यसलाई रिस्टोर गर्नै मिल्दैन क्या, रिस्टोर नै गर्न मिल्दैन। तर यसलाई चाहिँ कन्फर्माइज कसरी गर्न मिल्छ भन्दा तल र माथिको चाहिँ यसो पढेर चाहिँ यस्तो कुरा हुनसक्थ्यो भनेर यहाँ गरे जस्तै हामीले इमेजलाई चाहिँ करेक्ट गर्ने बेलामा चाहिँ तल र माथिको चाहिँ पिक्सलहरूलाई हेरेर त्यसको चाहिँ एभरेजमा चाहिँ भ्यालु चाहिँ राख्ने गर्छौँ। अर्को आयो लाइन स्टार्ट प्रब्लम। त्यो भनेको चाहिँ नेक्स्ट एउटा पिक्सलको एउटा कोलममा जाँदाखेरि यो यसको डेटा लियो, अब यहाँबाट सकिएर अब नेक्स्ट लाइनमा आउँदाखेरि चाहिँ स्टार्ट हुने बेलामा चाहिँ डिस्टोर हुने, त्यसलाई चाहिँ के गर्न नसक्ने भन्दाखेरि एक्युरेटली चाहिँ डेटा लिन नसक्ने प्रब्लम हो। त्यसमा चाहिँ कस्तो हुनसक्छ भन्दा यो चाहिँ अब यो सिफ्ट भएर नेक्स्ट पोजिसनमा गएको हुनसक्छ, लाइन स्टार्ट प्रब्लमहरू भने। अर्को एनलाइन स्ट्रिपिङ भनेको चाहिँ के भन्दाखेरि धर्को चाहिँ देखिने टाइपको प्रब्लमहरू हुन्छ, स्ट्रिपहरू देखिने हुन्छ। यहाँ चाहिँ ऱ्यान्डम खालको चाहिँ स्ट्रिपहरूले चाहिँ देखिने हुन्छ, जसले गर्दा इमेजको क्वालिटीलाई चाहिँ के गरेको हुन्छ, घटाइराखेको हुन्छ। यो चाहिँ ब्रिफली मैले भने, अब यसलाई चाहिँ फुल्ली चाहिँ एकचोटि एक्सप्लेन गरौँ है त के छ। सुरुमा छ ऱ्यान्डम ब्याड पिक्सल अर सर्ट नोइज भनेर। Sometimes an individual detector does not record receiving signal for a pixel. एउटा पिक्सलको लागि चाहिँ डेटा नै रिसिभ नगरिदिने भयो इन्डिभिजुअल डिटेक्टरले। दिस मे बी रिजल्ट अ ऱ्यान्डम ब्याड पिक्सल। ऱ्यान्डम ब्याड पिक्सल चाहिँ अब केले गर्दा हुने रहेछ भन्दाखेरि एउटा इन्डिभिजुअल डिटेक्टरले चाहिँ डज नट रिसिभ द सिग्नल फर अ पिक्सल, त्यो भयो भनेदेखि चाहिँ के हुने भयो, ऱ्यान्डम ब्याड पिक्सल हुने भयो। When there are numerous random bad pixel found in a scene, त्यसलाई चाहिँ के भनियो भन्दाखेरि सर्ट नोइज भनियो। भनेको नम्बर अफ एकदम धेरै चाहिँ के भन्दाखेरि ऱ्यान्डम ब्याड पिक्सलहरू छ भनेदेखि त्यसलाई चाहिँ सर्ट नोइज भनियो। सर्ट नोइज गिभ्स द इमेज एन इम्प्रेसन अफ ह्याभिङ मेनी डार्क पोर्क मार्क हो, धब्बाहरू चाहिँ धेरै देखिन्छ। जेनरली दिस ब्याड पिक्सल कन्टेन्स भ्यालु इन रेन्ज 0 देखि 255 सम्मको चाहिँ भ्यालु हुन्छ, जसमा 0 ले चाहिँ ब्ल्याक र 255 ले चाहिँ व्हाइटलाई चाहिँ के गरेको हुन्छ, त्यो पिक्सललाई चाहिँ आइडेन्टिफाई गराएको हुन्छ।
र these noise pixel are then replaced by average pixel value of their respective 8 neighbor pixel ल यसलाई चाहिँ सल्भ कसरी गरियो यो इररलाई भन्दाखेरि वरिपरिको 8 वटा नेबरिङ जुन छ नेबरहरु नेबरिङ पिक्सलहरुको चाहिँ एभरेज लिएर चाहिँ यसलाई सल्भ गरिन्छ ल एउटा एक्जाम्पल छ यहाँ त्यो एक्जाम्पल हेर्नु है यो इमेजमा यो पोर्सनमा हेर्यो भनेदेखि यहाँ दुईटा डट चाहिँ यो बिचमा यतिकै आएको छ त्यो भनेको त्यो ठाउँको चाहिँ पिक्सल चाहिँ के गरेन डिटेक्ट गरेन हो त्यो भएपछि अब त्यसलाई कसरी सल्भ गरियो भन्दाखेरि मानौ यो दुईटा पोर्सनको चाहिँ यो 15 र 16 पोर्सनमा जुन थियो 15 र 16 नभनौ वरिपरिको 13 लियो यता 14 यो दुईटा पोर्सनको बनाऊ यहाँ चाहिँ जुन यो इमेजमा देखियो यो पोर्सनको चाहिँ के भयो भन्दाखेरि डेटा चाहिँ डिटेक्टरले लिगेको छैन त्यहाँ त्यो भएपछि अब हामीले यसलाई सल्भ गर्नलाई के गर्छौं भन्दाखेरि यो जुन पोर्सन छ यो पोर्सनको वरिपरिको 8 वटा पिक्सलहरु लिन्छौं भनेको 15 16 17 13 16 15 14 16 यो वरिपरिको यो 8 वटा पिक्सलहरुलाई लिएर र यो के गर्छौं यसको मिन लिएर भनेको 15 13 16 15 14 16 16 17 लाई चाहिँ के गर्छौं जोड्छौं र डिवाइड बाइ 8 गरेर 8 वटाको मिन लिएर चाहिँ जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ त्यो त्यसको पिक्सल भ्यालु भनेर हामीले राख्दिन्छौं र यसमा चाहिँ के छ भन्दाखेरि mn भन्ने पोजिसनको छैन भनेदेखि कसरी करेक्ट गरियो भन्दा mn - 1 n - 1 यो चाहिँ 8 वटाको त्यसको वरिपरि हुने 8 वटाको चाहिँ भ्यालु लिएर त्यसलाई चाहिँ के गर्दिन्छौं भन्दा हामीले रिप्लेस गरिदिन्छौं रिप्लेसिङ द भ्यालु चाहिँ यसरी गर्दियौ अहिलेकोमा चाहिँ 15 16 17 गरेर एउटालाई 15 दियौ अर्कोलाई 16 दियौ र अर्को आयो सेकेन्ड भनेको चाहिँ के छ भन्दा हाम्रो चाहिँ लाइन अर कोलम ड्रप आउट भन्ने छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि you may have noticed that blank row containing no detail or feature on the ground may be seen if individual detector in a electromechanical scanner system fail to function यसमा चाहिँ डिटेक्टर चाहिँ के को भन्दा इलेक्ट्रोमेकानिकल स्क्यानिङ सिस्टमको चाहिँ डिटेक्टरले चाहिँ काम गरेन भनेदेखि चाहिँ इन्टायर एउटा लाइन अथवा कोलम चाहिँ के हुन्छ ड्रप आउट हुन्छ इफ डिटेक्टर इन अ पुश ब्रूम array linear array fails to function this can result the entire column of data with no spectral information the bad line or column is commonly called line or column dropout and contains brightest value equal to 0 or some constant value independent of terrain change generally this is an irreversible loss of the information because there is no way to restore data that were never acquired पहिला सुरु क्याप्चरै नगरेको डेटालाई चाहिँ के गर्न सकिदैन रिस्टोर गर्न सकिदैन हो त्यो भएर यो चाहिँ इन्भर्स गर्न सकिदैन यसलाई चाहिँ यो चाहिँ लस भएको भयो के को कारणले हुँदो रहेछ भन्दाखेरि पुश ब्रूम लिनियर एरेको डिटेक्टरले चाहिँ काम गरेन भनेदेखि इन्डिभिजुअल डिटेक्टर इन एन इलेक्ट्रोमेकानिकल स्क्यान गर्ने सिस्टमकै एउटा इन्डिभिजुअल डिटेक्टरले काम गरेन भनेदेखि पुश ब्रूम लिनियर एरे भने चाहिँ क्विक बर्डको आइसिआर 1C को चाहिँ त्यस्तोले चाहिँ काम गरेन यो चाहिँ स्याटेलाइटको नाम हो है गरेन भनेदेखि चाहिँ के हुँदो रहेछ लाइन ड्रप हुने रहेछ अब त्यसलाई इम्प्रुभ गर्नको लागि के गरिन्छ भन्दाखेरि however it is possible to improve visual interpretation of data interpretability of data by introducing estimated brightness value for each bad scan row or column by replacing average of row above or below माथि र तलको चाहिँ एभरेज लिएर अब यो मानौ मानौ हामीले यो हाइलाइट गरेको चाहिँ इन्टायर यो रोको चाहिँ के छैन हामीसँग डेटा नै छैन भनेदेखि के गरिदो रहेछ भनेदेखि यदि यो इमेज थियो भनेदेखि यसको माथिको र तलको चाहिँ के गरेर माथिल्लो र तलको डेटाको चाहिँ एभरेज लिएर चाहिँ त्यसको भ्यालु चाहिँ राखिने गरिन्छ
दिस कन्सेप्ट वर्क बिकज एडजेसेन्ट पिक्सल अफन हेभ सिमिलर पिक्सल भ्यालु, नजिकैको सेम हुन्छ कुरा भन्ने जस्तो भयो। अब अर्को भनेको लाइन स्टार्ट प्रब्लम भन्ने छ। लाइन स्टार्ट प्रब्लम भनेको चाहिँ यो चाहिँ एउटा अर्को खालको प्रब्लम हो जुन चाहिँ पहिलाको स्याटेलाइटमा चाहिँ विशेष गरी देखिन्थ्यो, जसमा स्क्यानर फेल टु स्टार्ट रेकर्डिङ एज सुन एज न्यू रो स्टार्ट। नयाँ रो स्टार्ट भएपछि चाहिँ के गर्थ्यो भन्दाखेरि स्याटेलाइटले चाहिँ डेटा लिन चाहिँ फेल गर्थ्यो क्या, डेटा लिन सक्थेन। भनेको यो लाइनमा चाहिँ अब यहाँबाट डेटा लिँदै गयो, अब यहाँ आइपुग्दाखेरि चाहिँ यो डेटा लिन चाहिँ के गर्ने नसक्ने, र त्यसलाई चाहिँ के गर्ने भन्दा अलिकति डेटा चाहिँ छुटेर पछाडिको डेटा अलिकति पछाडिबाट डेटा लिने अथवा चाहिँ सिफ्ट हुने डेटा, त्यस्तो खालको प्रब्लम चाहिँ हुन्थ्यो। इट मे अल्सो ह्यापन द्याट द सेन्सर प्लेस पिक्सल द्याट आर इनएप्रोप्रिएट लोकेसन विथ सिफ्ट एलोङ द स्क्यान लाइन। भनेको चाहिँ सिफ्ट गरेर इनएप्रोप्रिएट लोकेसनमा राख्ने भन्ने कुरा भयो। फर एक्जाम्पल, all of the pixel in the scan line might be systematically shifted just one pixel to the right. This is called line start problem. भनेको एक पिक्सलले दुई पिक्सलले चाहिँ के भयो, राइटतिर सर्दिने भयो, र त्यसलाई चाहिँ सल्भ गर्नको लागि इट इज करेक्टेड बाई युजिङ सिम्पल होरिजेन्टल एडजस्टमेन्ट। सिम्पल होरिजेन्टल एडजस्टमेन्ट युज गरेर चाहिँ त्यसलाई के गरिन्छ, सल्भ गरिन्छ। अर्को भनेको एनलाइन स्ट्रिपिङ भन्ने छ। समटाइम्स a detector does not fail completely but its calibration parameter are disturbed. यतिन्जेलसम्मको हामीले तीनटा कुरा हेर्यौं। एउटा लाइन स्टार्ट प्रब्लम हेर्यौं, त्यसपछि लाइन अर कोलुम ड्रप आउट हेर्यौं, र र्यान्डम ब्याड पिक्सल हेर्यौं। यो तीनटामा के भयो भन्दाखेरि स्क्यानरले अथवा चाहिँ त्यहाँ भएको डिटेक्टरले, त्यहाँ भएको सेन्सरले राम्रोसित काम नगरेको कारणले, त्यसमा भएको फेलको कारणले, डिटेक्टरको फेलको कारणले भयो। र्यान्डम ब्याड पिक्सलमा के भयो, डिटेक्टरले चाहिँ र्यान्डमली एउटा सिंगल पिक्सलहरूलाई चाहिँ लिन छुटाउँथ्यो हो, छुट्थ्यो, त्यो कारणले हुन्थ्यो, थोप्लोहरू देखिन्थ्यो। त्यसपछि लाइन अर कोलुम ड्रप आउटमा के भयो भन्दाखेरि डिटेक्टरले चाहिँ के गर्ने, लाइन अथवा कोलुमको नै डेटा लिन छुटाउने, त्यो के को कारणले, डिटेक्टरमा भएको चाहिँ फेलको कारणले, लिनियर एरे फेल भनेर भनिन्थ्यो त्यसलाई। त्यसपछि आयो के भन्दाखेरि लाइन स्टार्ट प्रब्लममा के भयो, एक पिक्सल दुई पिक्सल सिफ्ट हुने अथवा चाहिँ र्यान्डमली चाहिँ के गर्ने, प्लेस गरेर पिक्सल सिफ्ट भएर चाहिँ डेटा स्क्यानर फेलको कारणले चाहिँ न्यू रोमा जाँदाखेरि डेटाहरू लिन चाहिँ प्रब्लम भयो भने। तर यो लाइन स्ट्रिपिङमा चाहिँ डिटेक्टरमा भएको कमजोरी चाहिँ के हो भन्दाखेरि फेल अफ कम्प्लिटली होइन कि क्यालिब्रेसनमा चाहिँ यसको के भएको प्रब्लम भएको हुन्छ। क्यालिब्रेसन भनेको चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ क्यालिब्रेसनले चाहिँ त्यो इन्स्ट्रुमेन्ट, क्यालिब्रेसन प्यारामिटरले चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ कतिको चाहिँ एक्युरेटली मेजर गर्न सक्छ भन्ने कुरा हो, त्यसले चाहिँ त्यो डिनोट गर्ने गर्छ। क्यालिब्रेसनको ठ्याक्क भन्दाखेरि चाहिँ के भन्न सकिन्छ भन्दाखेरि एक्युरेटली मेजर गर्नको लागि चाहिँ इन्स्ट्रुमेन्टहरू क्यालिब्रेटेड हुनुपर्छ। त्यो भनेको चाहिँ सबै कुराहरू चाहिँ राम्रो ठाउँमा एक्युरेट पोजिसनमा अथवा सबै सिस्टमहरू चाहिँ सिस्टमेटिकल्ली भएको सिस्टम चाहिँ एकदमै एक्युरेट हुनुपर्छ, क्यालिब्रेटेड हुनुपर्छ भन्ने चाहिँ मेन कुरा हुन्छ। तर यान स्ट्रिपिङ चाहिँ त्यो नभएको कारणले, क्यालिब्रेसन प्यारामिटरमा फेल भएको कारणले, क्यालिब्रेसन नभएको कारणले चाहिँ हुने खालको इरर रहेछ। फर एक्जाम्पल, अ डिटेक्टर माइट रेकर्ड सिग्नल ओभर अ डार्क डिप बडी अफ वाटर द्याट इज अलमोस्ट uniformly 20 to 30 meter gray scale level higher than other detector for same value। एउटा इक्जाम्पल दिएको छ यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि डिटेक्ट गर्दाखेरि चाहिँ यस्तो लाइनिङ टाइपको चाहिँ डिटेक्ट गरेर राखेको छ। यो पानीको छेउमा चाहिँ यहाँ एउटा छ, यसमा चाहिँ यस्तो प्लेनमा पनि तर यस्तो लाइन आइराखेको छ, यहाँ डिफ्रेन्ट जस्तो देखिएको छ, त्यो चाहिँ इरर आएको छ। त्यो किन भयो भन्दाखेरि त्यो चाहिँ ड्यु टु इरर इन अथवा ड्यु टु इरर इन क्यालिब्रेसन भनौँ न, क्यालिब्रेसन प्यारामिटरहरू डिस्टर्ब भएको कारणले। द रिजल्ट विल बी द इमेज विथ सिस्टमेटिक नोटिसेबल इरर, नोटिसेबल लाइन द्याट आर ब्राइटर देन एडजेसेन्ट लाइन। दिस रिफर्स टु एनलाइन स्ट्रिपिङ। एनलाइन स्ट्रिपिङ भनेर चाहिँ यसलाई भन्यो, द एडजेसेन्ट लाइन कन्टेन भ्यालुएबल इन्फर्मेसन बट सुड बी करेक्टेड टु हेभ एप्रोक्सिमेटली द सेम रेडियोमेट्रिक क्वालिटी एज data collected by proper calibrated detectors associated with the same band। त्यो चाहिँ
यहाँ चाहिँ यो स्ट्रिप लाइनहरू जस्तो देखिएको छ त्यो चाहिँ क्यालिब्रेटेड इन्स्ट्रुमेन्टले गर्दाखेरि जस्तो देखिन्छ त्यस्तै खालको चाहिँ हुनुपर्छ भनेर भनेको छ। यो दुईटा इमेजमा चाहिँ हामीले हेरियो भने यसमा चाहिँ यस्तो यो डट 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 टाइपको यो के भन्छ लाइन लाइन लगाए जस्तो छ, तर यसमा चाहिँ त्यस्तो छैन किनभने यो चाहिँ क्यालिब्रेटेड भएको करेक्ट गरिएको इमेज हो। त्यो भएर र टु रिपेयर द सिस्टमेटिक इनलाइन स्ट्रिपिङ, यसलाई चाहिँ रिपेयर गर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि मिसक्यालिब्रेटेड स्क्यानरलाई चाहिँ जुन स्क्यान गर्ने चाहिँ जुन सेन्सर छ डिटेक्टर छ मिसक्यालिब्रेटेड भएको त्यसलाई चाहिँ के गर्ने डिटेक्ट गर्ने र त्यसलाई चाहिँ के गर्ने करेक्ट गर्ने। दिस इज युजुअली अकम्प्लिस बाई कम्प्युटिङ अ हिस्टोग्राम, जुन हिस्टोग्राम अफ भ्यालु फर इच भ्यालु अफ एन डिटेक्टर द्याट कलेक्टेड डेटा ओभर द इन्टायर सिन। अनि त्यसपछि त्यसलाई के गरिन्छ भन्दाखेरि मिन अथवा मिडेन भनेको क्यालिब्रेटेड र जुन क्यालिब्रेसन बिग्रिएको जुन भनौँ न अझ क्यालिब्रेसन बिग्रेको भन्दा पनि पहिला सुरु चाहिँ मिसक्यालिब्रेटेड डेटा भन्दा पनि पहिला सुरु के भनौँ भन्दाखेरि अब त्यहाँ भएको त्यो सर्टेन एरियालाई चाहिँ गर्ने सबै के गरिन्छ सबै हाम्रो चाहिँ डिटेक्टरहरूलाई के गरियो पहिला सुरु त्यो इमेज चाहिँ त्यहाँको क्याप्चर गरियो। त्यसपछि अब त्यहाँबाट चाहिँ के गरिन्छ भन्दाखेरि त्यसको हिस्टोग्राम भ्यालु चाहिँ कम्प्युट गरिन्छ। हिस्टोग्राम भ्यालु कम्प्युट गरिएपछि मिन र मिडियन निकालिन्छ सबैको। त्यो गर्दाखेरि एकअर्काको भ्यालुबाट चाहिँ एकदम धेरै डिफर भयो भनेदेखि चाहिँ त्यो डिफर भएको चाहिँ मिसक्यालिब्रेटेड छ भनेर चाहिँ हामीले भनिन्छ। अब त्यो मिसक्यालिब्रेटेड भएको थाहा पाएपछि के गर्नु पर्यो भन्दा त्यसलाई क्यालिब्रेसन गर्नु पर्यो। त्यसलाई क्यालिब्रेट गरेर चाहिँ के गरिन्छ डेटालाई चाहिँ करेक्ट गरिन्छ। अनि दिस एन टाइप अफ स्ट्रिपिङ करेक्सन चाहिँ कसरी गरिन्छ भन्दाखेरि adjust all the bad scan lines so that they have approximately the same radiometric scale as correctly corrected data र improve visual interpretation of the data। त्यही हो क्यालिब्रेसन गरेपछि चाहिँ गर्ने। इफ यो कुरा चाहिँ मैले एक्सप्लेनले भने त्यो भएर लाइन बाई लाइन पढिनँ है, भिडियो धेरै लामो भइसकेको छ। अब नन सिस्टमेटिक इररमा जाउँ हामी। नन सिस्टमेटिक इरर, सिस्टमेटिक इररको चाहिँ के चारवटा हुँदो रहेछ भनेर थाहा पायौँ। ऱ्यान्डम ब्याड पिक्सल, लाइनर कोलम ड्रप आउट, लाइन स्टार्ट प्रब्लम र एन लाइन स्ट्रिपिङ। अब आउँछ अर्को के भन्दा नन सिस्टमेटिक अथवा एक्सटर्नल इरर। एक्सटर्नल इरर भनेको चाहिँ इन्भाइरोमेन्टमा भएको कुराले गर्दाखेरि नेचरको कारणले हो, नेचुरल फेनोमेनाहरूको कारणले एटमोस्फियरको कारणले त्यस्तोको कारणले आउने इररलाई चाहिँ हामी नेचुरल इरर भन्छौँ। र सिस्टमेटिक इरर चाहिँ it is essential to carry out correction for non-systematic error in the following circumstances। कस्तो सर्कमस्टान्सेस हुनु पर्यो, कस्तोमा चाहिँ हामीले चाहिँ नन सिस्टमेटिक इररलाई चाहिँ करेक्ट गरिन्छ भन्दाखेरि इफ we are trying to compare remote sensing images which has been acquired in different time, different टाइममा एक्वायर गरेको रिमोट सेन्सिङ इमेजलाई चाहिँ कम्पेयर गर्नु पर्यो भनेदेखि त्यस्तो टाइममा चाहिँ हामीले चाहिँ नन सिस्टमेटिक इरर गर्छौँ। र अर्को चाहिँ if we are modeling interaction between EMR and surface feature, EMR र surface feature बिचमा चाहिँ इन्टरेक्सनलाई हामीले मोडलिङ गर्दैछौँ भने पनि त्यो बेलामा चाहिँ नन सिस्टमेटिक इररलाई चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ भने। अर्को भनेको चाहिँ ब्यान्ड रेसियो फर इमेज एनालाइसिस युज गरेछौँ भने पनि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ नन सिस्टमेटिक इररलाई चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ। नन सिस्टमेटिक इररलाई चाहिँ हाम्रो चारवटा चाहिँ स्टेपमा चाहिँ डिभाइड गरेको छ। के हो त्यो हेरौँ है त। यहाँ फिगरमा देखिएको छ। सुरुमा चाहिँ हामीसँग इमेज डेटा हुन्छ जुन चाहिँ के हुन्छ भन्दाखेरि सेन्सरले चाहिँ के गरेको क्याप्चर गरेको रेकर्ड गरेको चाहिँ सेन्सरसँग भएको चाहिँ इमेज भ्यालु हुन्छ। अब त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्भर्ट गर्छौँ केमा डिएन भ्यालु अफ स्पेक्ट्रल रेडियन्समा चाहिँ कन्भर्ट गर्छौँ। फर्स्ट स्टेप भनेको कन्भर्जन अफ डिएन भ्यालु टु स्पेक्ट्रल रेडियन्स, डिएन भ्यालुलाई चाहिँ के गर्छौँ स्पेक्ट्रल रेडियन्समा कन्भर्ट गर्छौँ। सेकेन्ड स्टेप भनेको चाहिँ कन्भर्जन अफ स्पेक्ट्रल रेडियन्स टु एपेरेन्ट रिफ्लेक्टेन्स। सुरुमा डिएन भ्यालुलाई स्पेक्ट्रल रेडियन्समा कन्भर्ट गऱ्यौँ स्टेप 1मा। स्टेप 2मा जाँदाखेरि के गर्यौँ भन्दाखेरि कन्भर्जन अफ स्पेक्ट्रल रेडियन्स टु एपेरेन्ट रिफ्लेक्टेन्समा चाहिँ कन्भर्ट गऱ्यौँ। र त्यसपछि स्टेप 3मा जाँदाखेरि रिमुभल अफ एटमोस्फेरिक इफेक्ट भनेको एटमोस्फेरिक करेक्सन चाहिँ यहाँ लगायौँ।
र चौथोमा चाहिँ हामीले के पायौँ रिफ्लेक्टेन्स भ्यालु एट द अर्थ सर्फेस चाहिँ हामीले इमेज डेटा चाहिँ फोर्थमा पायौँ। अब यो स्टेपहरूलाई चाहिँ एक्सप्लेन पनि गरौँ है त सर। करेक्सन अफ नन सिस्टमेटिक इरर इरर इन्क्लुड फलोइङ 3 स्टेप, 3टा स्टेपहरू हुँदो रहेछ। के एउटा स्टेप फर्स्ट स्टेप भनेको चाहिँ कन्भर्जन अफ डिएन टु सेन्सर स्पेक्ट्रल रेडियन्स। के गरियो कन्भर्ट गरियो केलाई भन्दा डिएन भ्यालुलाई चाहिँ स्पेक्ट्रल रेडियन्समा चाहिँ कन्भर्ट गरियो स्टेप 1। दिस स्टेप रिक्वायर्ड इन्फर्मेसन अन गेन एन्ड बायस। गेन र बायस भनियो। गेन र बायस भनेको के भन्ने हामीले अगाडि पनि यहाँ कतै देखेको थियौँ होला। गेन र बायस भनेको के हो भन्दाखेरि क्यालिब्रेसन भन्ने कुरा छ, त्यसको चाहिँ प्यारामिटरहरू हो। गेन र बायस भनेको क्यालिब्रेसनको प्यारामिटरहरू हो। गेन भनेको के हो र बायस भनेको के हो भन्ने कुरा म भन्छु है त। द गेन एन्ड बायस आर सेन्सर क्यालिब्रेसन इन्फर्मेसन हो। बायस इज द स्पेक्ट्रल रेडियन्स अफ द सेन्सर फर डिएन अफ 0। डिएन 0 हुँदाखेरिको चाहिँ स्पेक्ट्रल रेडियन्स अफ सेन्सर भनेको चाहिँ बायस हो भने गेनले के भन्छ भन्दा गेन रिप्रेजेन्ट्स द ग्रेडियन्ट अफ क्यालिब्रेसन। गेन भनेको चाहिँ ग्रेडियन्ट अफ क्यालिब्रेसन हो भने बायस भनेको स्पेक्ट्रल रेडियन्स अफ सेन्सर हो डिएन भ्यालु 0 हुँदाखेरि। ल फर्स्ट स्टेपलाई चाहिँ हेर्दाखेरि के भयो भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ डिएनलाई चाहिँ के गर्नु पर्यो सेन्सर स्पेक्ट्रल रेडियन्समा चाहिँ कन्भर्ट गरिने भयो। दिस स्टेप इन रिक्वायर्ड information on gain and bias of the sensor in each image band. The gain and bias are the sensor calibration information. Bias is the spectral radiance of the sensor of DN of 0 and gain represents the gradient of calibration. The sensor calibration is carried out before the launch of the sensor. यो त भन्नुपर्ने कुरै होइन, काम गर्नुभन्दा पहिल्यै क्यालिब्रेसन गरेर लन्च गरिन्छ। अब सेकेन्ड स्टेप भनेको चाहिँ कन्भर्जन अफ स्पेक्ट्रल रेडियन्स टु एपेरेन्ट रिफ्लेक्टेन्स। It is step second is the conversion of spectral radiance to apparent reflectance. Apparent reflectance भनेको चाहिँ के हो भन्दाखेरि रिफ्लेक्टेन्स हो तर टप अफ द एटमोस्फियर, एटमोस्फियरको टपमा हुने चाहिँ रिफ्लेक्टेन्स भनेको एपेरेन्ट रिफ्लेक्टेन्स हो। इट कन्भर्ट्स डिएन भ्यालु फ्रम रेडियन्ट युनिट टु एपेरेन्ट रिफ्लेक्टेन्स। एपेरेन्ट रिफ्लेक्टेन्स डिफाइन एज रिफ्लेक्टेन्स एट द टप अफ द एटमोस्फियर। नेक्स्ट स्टेप भनेको स्टेप 3 इन्भल्भ्स रिमुभल अफ एटमोस्फेरिक इफेक्ट ड्यू टु एब्जर्प्सन एन्ड स्क्याटरिङ अफ लाइट। यसलाई चाहिँ हामीले एटमोस्फेरिक करेक्सन भन्छौँ। के हुन्छ इफेक्ट अफ एब्जर्प्सन र स्क्याटरिङ अफ लाइट हामीले त हेरिसकेछौँ। त्यो स्क्याटरिङ चाहिँ 3टा टाइपको थियो होइन। त्यसपछि एब्जर्प्सनमा पनि के थियो वाटरको कारण, वाटर भ्यापरको कारणले सँगसँगै अनि ओजनको कारणले त्यो कुराहरूले चाहिँ भयो थियो, कार्बन डाइअक्साइडको कारणले भयो थियो भनेर हामीले पढ्यौँ। देयर आर सेभरल मेथड फर एब्जर्प्सन करेक्सन of the remotely sensed data. Some methods are relatively straightforward while others are based on physical principle of interaction of radiation with atmosphere and require a significant amount of information pertaining to atmospheric condition to be effective. For our convenience we use 3टा टाइपको चाहिँ प्रोसिड्युर चाहिँ करेक्सन छ भनेर हामी गर्छौँ। एउटा एटमोस्फेरिक मोडलिङ, अर्को इमेज बेस्ड मेथड र अर्को चाहिँ डिले क्यालिब्रेसन युजिङ फिल्ड डिराइभ रिफ्लेक्टेन्स। एटमोस्फेरिक करेक्सन गर्ने डिफ्रेन्ट मेथड छ तर हामीहरूले चाहिँ 3टा प्रोसिड्युरलाई चाहिँ फलो गर्छौँ। एउटा भनेको एटमोस्फेरिक मोडलिङ भनेको। एटमोस्फेरिक मोडलिङ भनेको के भन्दाखेरि त्यो कन्डिसनहरू कस्तो हुनसक्छ भनेर चाहिँ हामीले मोडल गर्ने, प्रोग्राम गरेर चाहिँ के गर्ने मोडल गर्ने। इन दिस एप्रोच एटमोस्फेरिक रेडिएटिभ ट्रान्सफर कोड मोडल आर used that can provide realistic estimate of effect of atmospheric scattering and absorption of the satellite imagery. यसले चाहिँ के दिन सक्छ भन्दा हामीलाई कस्तो खालको चाहिँ त्यहाँ इफेक्ट भएको छ एटमोस्फेरिक मोडलिङमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा एटमोस्फेरिक रेडिएटिभ ट्रान्सफर मोडल अथवा कोड चाहिँ युज गर्छौँ जसले चाहिँ हामीलाई रियलिस्टिक एस्टिमेट चाहिँ दिन्छ कस्तो खालको इफेक्ट चाहिँ हामीलाई चाहिँ परेको छ एटमोस्फेरिक स्क्याटरिङ र एब्जर्प्सनले चाहिँ इमेजमा भनेर। One of this effect has been identified for a specific date
of imaginary, each band and or pixel in the same scene can be adjusted to remove the effect of scattering or absorption. The image is then considered as atmospherically corrected. अब के छ भन्दाखेरि एटमोस्फेरिक मोडलिङमा भनेको चाहिँ के भन्ने हामीले थाहा पाइसक्यो। एटमोस्फेरिक मोडलिङले चाहिँ के दिने भयो हामीलाई भन्दा कस्तो खालको इरर आउन हुनसक्छ, कस्तो कस्तो खालको चाहिँ त्यहाँ चाहिँ असर गरेको छ, एफेक्ट भएको छ भनेर चाहिँ हामीलाई भनिदिने भयो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब त्यो भनिदिएपछि चाहिँ त्यसलाई करेक्ट गरेपछिको चाहिँ इमेजलाई चाहिँ हामीले एटमोस्फेरिकल्ली करेक्टेड इमेज पनि भन्छौँ। र त्यसको लागि चाहिँ के छ भन्दाखेरि अनफर्चुनेटली एप्लिकेसन अफ दिस कोड टु अ स्पेसिफिक सिन अर डेट also require knowledge of both sensor spectral profile and atmospheric properties at the same time. दुईटै कुराको बारेमा थाहा पाउनु पर्यो। र पहिला पहिलाको स्याटेलाइटहरुमा चाहिँ फर मोस्ट अफ द हिस्टोरिक स्याटेलाइट दे आर नट एभाइलेबल। पहिला पहिलाकोमा चाहिँ त्यो चाहिँ के छैन, एभाइलेबल छैन। मोस्ट करेन्ट redactive transfer based atmosphere correction algorithm can compute much of the required information if हामीले चाहिँ के कुराहरु दियो भनेदेखि चाहिँ हामीलाई इन्फर्मेसनहरु दिन्छ भन्दाखेरि if user provide fundamental atmospheric characteristics information to the program or certain atmospheric absorption band are present in the remote sensing dataset. यो दुईटा कुराहरु चाहिँ प्रोवाइड गर्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ इरर त्यो के छ भन्ने कुरा सबै कुरा चाहिँ के एटमोस्फेरिक मोडलिङले दिन सक्ने भयो। रेडियोएक्टिभ ट्रान्सफरको लागि चाहिँ युजरले प्रोवाइड गर्ने कुराहरु चाहिँ फर एक्जाम्पल मोस्ट रेडियोएक्टिभ ट्रान्सफर बेस्ड एटमोस्फेरिक करेक्सन अल्गोरिदम रिक्वायर दैट द युजर प्रोवाइड के भन्दाखेरि युजरले के प्रोवाइड गर्नुपर्ने रहेछ मेन गरी भन्दाखेरि ल्याट लङ अफ द इमेज सिन, त्यसपछि डेट एन्ड एक्ज्याक्ट टाइम अफ इमेज, अनि इमेज एक्विजिसन अल्टिट्युड कतिमा लिएको ग्राउन्ड लेभल भन्दा, mean elevation of the scene, त्यसपछि एटमोस्फेरिक मोडल पोलर समर हो कि मिड अल्टिट्युड विन्टर हो कि ट्रोपिकल हो कि के हो त्यसको अनुसार, रेडियोमेट्रिकली क्यालिब्रेटेड इमेज रेडियन्ट डेटा पनि दिनु पर्यो र डेटा अबाउट इच स्पेसिफिक ब्यान्डको बारेमा दिनु पर्यो। लोकल एटमोस्फेरिक भिजिबिलिटी एट द टाइम अफ रिमोट सेन्सिङ डेटा, लोकल चाहिँ कस्तो छ भिजिबिलिटी भन्ने कुरा पनि, यति कुराहरु चाहिँ के गर्नु पर्यो दिएपछि, त्यो प्यारामिटरहरु यति दिएपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौं भन्दा एटमोस्फेरिक मोडलिङ गरेर यस्तो यस्तो चाहिँ त्यहाँ चाहिँ इररहरु यति छ र यसलाई यसरी यो गर्यो भनेदेखि चाहिँ रिमुभ हुन्छ भनेर एटमोस्फेरिक मोडलिङले भनिदिन्छ, अथवा यो चाहिँ हामीले प्यारामिटरहरु दिएपछि त्यसले आफै रिमुभ गरेर इरर नभएको चाहिँ हामीलाई इमेज दिन्छ। These parameters are then input to atmospheric model selected and used to compute the absorption and scattering characteristics of the atmosphere at the time of remote sensing data collection. These atmospheric characteristics are then used to invert the remote sensing gradient to scaled surface reflectance. Mainly of this atmospheric correction program derive the scattering and absorption information they required from robust atmosphere radioactive transfer codes such as MOD-TRAN4, ACON, ATCORE, ATREM, फ्ल्यास, योहरु चाहिँ कोडहरु चाहिँ हुन्। एक्जाम्पल एउटा दुईटा सम्झिए भयो, अरु खासै चाहिदैन, माथि भनेको त्यो कुरा नै सम्झिएदेखि पुग्छ यसलाई। अब आयो इमेज बेस्ड मेथड। इमेज बेस्ड मेथड भनेको चाहिँ के हो भन्दाखेरि इमेज बेस्ड मेथड भनेको चाहिँ एउटा कमनली युज गर्ने मेथड हो which is also known as dark pixel subtraction method. This method is radiometric correction based on simple heuristic. यो मेथड चाहिँ के हुन्छ भन्दाखेरि जनरली युज प्रायर टु ब्यान्डिङ रेशियो अ सिंगल इमेज, एउटा सिंगल इमेजको लागि चाहिँ विशेष गरी युज गरिन्छ, नट के को लागि युज गरिन्न, इमेज टु इमेज कम्पेरिजनको लागि युज गरिन्छ। इमेज बेस्ड मेथड सिंगल इमेजको लागि युज गरिन्छ। कसरी भन्दा डार्क पिक्सल सबट्र्याक्सन मेथड पनि भनिन्छ यसलाई। अब किन भनेको भन्ने अहिले तल आउँछ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ एजम्पसन छ यसको चाहिँ। The underlying assumption is that some image pixel have reflectance of 0 and DN value of 0 pixel recorded by the sensor result from atmospheric scattering. यसमा चाहिँ के भन्छ भन्दाखेरि केही पिक्सलहरुको चाहिँ रिफ्लेक्टेन्स चाहिँ के हुन्छ भन्दा 0 हुन्छ भनेर चाहिँ भन्छ यसको एजम्पसनले। टु रिमुभ पाथ रेडियन्स
minimum pixel value for each band is subtracted from all other pixel in the different band. यसलाई चाहिँ किन सबट्र्याक्सन अथवा चाहिँ पिक्सल सबट्र्याक्सन किन भनियो भन्दा टु रिमुभ द पाथ रेडियन्स मिनिमम पिक्सल भ्यालु फर इच ब्यान्ड इज सबट्र्याक्टेड फ्रम अल अदर पिक्सल इन द डिफ्रेन्ट ब्यान्ड. यहाँ चाहिँ सबट्र्याक्ट गरिन्छ केलाई मिनिमम पिक्सललाई चाहिँ केसँग भन्दाखेरि अरूसँग चाहिँ हटाइन्छ. त्यो भएर DN in the pixel representing deep clear water is near infrared band and dark shadow in visual band are assumed to result from atmospheric path radiance. Since historic offset can be used as a measure of path radiance, it is also known as histogram minimum method. Biplot of NIR near infrared region NIR band against the other band are generated from pixel of darker region, and then regression technique are used to calculate the y-intercept which represent path gradient in other band. The y-intercept value is then subtracted from all the pixel of the image. के गरियो भन्दाखेरि यसको चाहिँ y चाहिँ सुरुमा निकालियो र त्यसलाई चाहिँ घटाइयो. यसमा चाहिँ के गरिन्छ भन्दाखेरि मिनिमम पिक्सल निकाल्ने अनि त्यसलाई घटाउने काम गरिन्छ. त्यही नै हो यसको मुख्य कुरा भनेको. When multi-temporal image is being used for, यसलाई चाहिँ मल्टिपल युज गरिदैन है, हामीले चाहिँ सिंगलको लागि युज गरिन्छ भनेर भनिसकेको छ. Used for studying changes taking place in a study area, common radiometric quality is required for quantitative analysis of multiple satellite images of the scene acquired on the different date with same or different sensor. The radiometric quality could also be rectified using one image as a reference image. सबै यही कुराहरू चाहिँ आफै पढे पनि हुन्छ. यो मैले चाहिने कुरा चाहिँ माथि भन्दिसकेँ. A few set of scene landscape element with a major reflectance which is time invariant. अब यसलाई कसरी गरिन्छ भन्ने कुरा पनि छ है. यो चाहिँ घटाइन्छ. प्रोसिडियरमा चाहिँ सुरुमा चाहिँ टाइम इन्भेरिएन्ट जस्तो कि अलमोस्ट चेन्ज नहुने खालको चाहिँ इमेज लिइन्छ हैन हो. त्यो इमेज लिइन्छ जुन चाहिँ सधैँ आइडेन्टिकल हुने. त्यो चाहिँ स्युडो इन्भेरिएन्ट फिचर पनि भनिन्छ त्यसलाई. र त्यसको चाहिँ के गरिन्छ भन्दा एभरेज गे भ्यालु चाहिँ त्यसको चाहिँ के गरिन्छ भन्दाखेरि क्याल्कुलेट गरिन्छ र त्यसको आधारमा चाहिँ अरूहरूलाई चाहिँ के गरिन्छ रिफरेन्स चाहिँ दिने काम गरिन्छ. अब डिरेक्ट क्यालिब्रेसन भन्ने यो लास्ट मेथड छ. यसको लागि चाहिँ के भन्दाखेरि डिरेक्ट क्यालिब्रेसन युजिङ फिल्ड डिराइभ. यो चाहिँ फिल्डमै गएर चाहिँ काम गर्न पनि पर्छ भनेको. फिल्डको चाहिँ इमेज यहाँ चाहिँ यो फिगरमा हेर्न सक्छु. यहाँ ब्ल्याक यहाँ व्हाइट राखेर के गरेको छ भन्दा फिल्डको चाहिँ इमेज क्याप्चर गरेर त्यसपछि चाहिँ अनि के गर्ने भन्दाखेरि त्यसको चाहिँ बेसिसमा चाहिँ डिरेक्ट क्यालिब्रेसन युजिङ मेथडलाई चाहिँ के पनि भनिन्छ भन्दा इम्पेरिकल लाइन मेथड पनि भनिन्छ. यो चाहिँ एउटा एजुम्सनमा बेस्ड छ है. बेस्ड अन द एजुम्सन द्याट रिफ्लेक्टेन्स मेजर्ड इन वान रिजन अफ अ पार्टिकुलर फिचर इज डिरेक्टली एप्लिकेबल टु द सेम फिचर अकरिङ इन अदर रिजन. एउटा रिजनमा लिएको चाहिँ एउटा फिचरको चाहिँ जुन रिफ्लेक्टेन्स छ त्यसलाई चाहिँ हामीले सेम फिचर छ तर अर्कै रिजनमा छ भने पनि एउटै हुन्छ, त्यसलाई चाहिँ युज गर्न सकिन्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ. र यो मेथडमा चाहिँ के छ भन्दा फिल्ड वर्क पनि रिक्वायर्ड हुन्छ. एटलिस्ट दुईटा टार्गेट हैन को चाहिँ यहाँ दुईटा गरेको छ. एटलिस्ट दुईटाको चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ग्राउन्डमा चाहिँ के गर्छौँ फिल्ड वर्क पनि गरेको हुन्छौँ. फिल्ड वर्क टु मेजर ट्रु ग्राउन्ड रिफ्लेक्टेन्स. ट्रु ग्राउन्ड रिफ्लेक्टेन्स चाहिँ थाहा पाउनको लागि चाहिँ दुईटा चाहिँ के गरिएको हुन्छ टार्गेटको चाहिँ इमेजहरू चाहिँ क्याप्चर गरिएको हुन्छ. र ग्राउन्ड मेजरमेन्ट गर्नको लागि चाहिँ के युज गरिन्छ भन्दा स्पेक्ट्रल रेडियोमिटर चाहिँ युज गरिन्छ. समटाइम लार्ज एरिया अन ग्राउन्ड आर पेन्टेड अन व्हाइट एन्ड ब्ल्याक एज सिन इन द फिगर. फिगरको जसरी कालो र सेतो चाहिँ के गरिएको हुन्छ पेन्ट गरिएको पनि हुन्छ. र बिसाइड एटमोस्फियर यो कुराहरू चाहिँ भयो. एटमोस्फियर भन्दा बाहिर पनि अर्थको टोपोग्राफीमा पनि केही इररहरू हुन्छन्. त्यो चाहिँ इफेक्ट अफ टोपोग्राफिक स्लोप भनेको चाहिँ लोकल भेरिएसन इन भ्यू एन्ड
illumination angle र identical surface object might be represented by totally different intensity values. यस्तो खालको इररहरू देखिन्छ। यो इररहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि करेक्ट गर्नुपर्छ। यो इररहरूलाई पनि करेक्ट गर्नुपर्छ। टोपोग्राफी करेक्सन, the goal of topography correction is to remove all the topographically caused variance so that area will reflect with same reflectance have same radiance or reflectance. यो चाहिँ एरिया चाहिँ सेम भएकोको चाहिँ सेम भ्यालु आउने तरिकाको चाहिँ हुनुपर्छ। त्यो टोपोग्राफीमा हुने कुरालाई पनि के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ। यो सँगै हामीले चाहिँ के सक्यौँ भन्दाखेरि यो इररको जुन रेडियल्ली हुने इरर थियो त्यसलाई चाहिँ हामीले रेडियोमेट्रिक इरर थियो, रेडियोमेट्रिक इरर र त्यसको करेक्सनको चाहिँ टपिक कम्प्लिटली सकेका छौँ। लास्ट टाइम एकचोटि चाहिँ म सर र यसलाई रिभाइज गरिदिन्छु अनि त्यसपछि आजको भिडियो हामी इन्ड गर्छौँ। नेक्स्ट भिडियोमा हामी जियोमेट्रिक डिस्टोर्सन एन्ड इट्स करेक्सनको बारेमा डिस्कस गर्नेछौँ। ल, रेडियोमेट्रिक डिस्टोर्सन भनेको चाहिँ के को कारणले हुने हो भन्दाखेरि डिस्टोर्सन कज ड्यू टु भेरिएसन इन पिक्सल इन्टेन्सिटिज अफ इमेज। पिक्सल इन्टेन्सिटीको चाहिँ भेरिएसनको कारणले हुने हो। यसलाई चाहिँ केले चाहिँ कजहरू अथवा फ्याक्टरहरू के हुन्छ भन्दा सेन्सर एजिङ, सेन्सर चाहिँ पुरानो भएको कारणले, अथवा ऱ्यान्डम म्यानुफ्याक्चरिङ अफ द सेन्सर एलिमेन्ट, एटमोस्फेरिक इन्टरफेरेन्स एट द टाइम अफ इमेज एक्विजिसन, त्यसपछि टोपोग्राफिक इफेक्ट। यो चारवटा कारणले चाहिँ के हुन्छ, रेडियोमेट्रिक डिस्टोर्सन हुन्छ। अब रेडियोमेट्रिक डिस्टोर्सनको यो चारवटा कारणले हुन्छ भनेछौँ हामीले। त्यसलाई चाहिँ दुईवटा टाइपमा चाहिँ छुट्याएको छ। एउटा इन्टरनल, अर्को एक्सटर्नल। इन्टरनललाई सिस्टमेटिक पनि भन्छ, एक्सटर्नललाई नन सिस्टमेटिक पनि भन्छ। इन्टरनल भनेको चाहिँ के को कारणले भन्दाखेरि त्यसैको इन्स्ट्रुमेन्टको कारणले, इलेक्ट्रोनिक्स विथिन देमसेल्फको कारणले हुने। एक्सटर्नल भनेको एटमोस्फियर, टेरियन, त्यसको कारणले हुने। र अब यसको सिस्टमेटिक इररलाई चाहिँ चारवटा भागमा फेरि डिभाइड गरेको छ। एउटा ऱ्यान्डम ब्याड पिक्सल, अर्को लाइनर कोलम ड्रप आउट, अर्को भनेको लाइन स्टार्ट प्रब्लम र अर्को भनेको एन स्टेपिङ। ऱ्यान्डम ब्याड पिक्सल भनेको चाहिँ सर्टेन एउटा सेन्सरको चाहिँ सेन्सरले चाहिँ के गर्ने भन्दाखेरि सर्टेन पिक्सलहरूलाई चाहिँ ऱ्यान्डमली के गर्ने, डिटेक्ट नगर्ने, र त्यस्तो डिटेक्ट नगरेको चाहिँ एउटा सर्टेन एरियामा नै धेरै त्यस्तो भयो भने त्यसलाई सर्ट नोइज पनि भन्छ। र त्यसलाई चाहिँ रिमुभ गर्नको लागि के गरिन्छ भन्दा त्यसको वरिपरिको चाहिँ 8वटाको चाहिँ मिन लिएर त्यसलाई के गरिन्छ, भ्यालु राखेर चाहिँ पिक्सल भ्यालु राखेर त्यसलाई रिमुभ गरिन्छ। अर्को भनेको लाइन अर कोलम ड्रप आउट। त्यो भनेको चाहिँ इन्टायर लाइन अथवा कोलमलाई नै के नगरिदिने, क्याप्चर नगर्ने। के को कारणले भन्दाखेरि लिनियर एरेको फेलको कारणले चाहिँ, पुसब्रोम लिनियर एरेको फेलको कारणले चाहिँ इन्टायर कोलमलाई नै के नगर्ने, डेटा नलिने। त्यसलाई चाहिँ के गर्न सकिँदैन भन्दाखेरि हामीले इन्टायरली चाहिँ रिकभर गर्न सकिँदैन, किन भन्दा डेटै नलिगेको भएपछि कसरी इन्टायरली चाहिँ त्यसलाई रिकभर गर्ने। तर त्यसलाई चाहिँ कम्फर्ट गर्नको लागि चाहिँ के गरिन्छ, त्यसको तलमाथिको भ्यालुहरू, पिक्सल भ्यालुहरू लिएर एभरेज गरेर पिक्सल भ्यालु चाहिँ त्यसलाई दिने गरिन्छ। अर्को भनेको लाइन स्टार्ट प्रब्लम हो। त्यो भनेको चाहिँ लाइन स्टार्ट गर्दाखेरि चाहिँ नयाँ लाइनमा आइपुग्दाखेरि चाहिँ, नयाँ रोमा आइपुग्दाखेरि चाहिँ के हुने, इरर आउने। त्यसले चाहिँ स्क्यानरले चाहिँ रेकर्ड गर्न फेल हुने। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि त्यसलाई लाइन स्टार्टलाई चाहिँ हामीले के अरे होरिजेन्टल एडजस्टमेन्ट लगाएर चाहिँ सल्भ गर्छौँ भने। अब आयो एन लाइन स्ट्रिपिङ। अहिलेसम्म भनेको जति सबै सेन्सरको डिफल्टको कारणले थियो भने यो चाहिँ क्यालिब्रेसन नभएको कारणले हुन्छ। यसलाई करेक्ट गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट युज सँगसँगै अर्को भनेको चाहिँ अब क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट कुन चाहिँ इरर छ, केमा चाहिँ इरर छ, के को कारण इरर आछ, कुन चाहिँ डिभाइस चाहिँ क्यालिब्रेटेड छैन, मिसक्यालिब्रेटेड के छ भनेर थाहा पाउनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि हामीले चाहिँ सर्टेन एरियाको चाहिँ डिफ्रेन्ट डेटाहरू लिइन्छ विथ डिफ्रेन्ट सेन्सरहरूले। र डेटा लिएपछि चाहिँ के हुने भयो भन्दाखेरि त्यसमा चाहिँ हिस्टोग्राम भ्यालुहरू चाहिँ त्यसको के गरिन्छ भन्दाखेरि भ्यालु चाहिँ कम्प्युट गरिन्छ। हिस्टोग्राम भ्यालु कम्प्युट गरेपछि के गरिन्छ भन्दाखेरि अब सबैको चाहिँ हेर्दाखेरि मिन मिडियन चाहिँ जुनको चाहिँ एकदमै ऱ्यान्डमली चाहिँ एकदम धेरै चाहिँ इरर आइराखेको छ, डिफ्रेन्ट भइराखेको छ, त्यसलाई चाहिँ के गरिन्छ, एडजस्ट गरिन्छ। यति चाहिँ के भयो भन्दाखेरि इन्टरनल इररहरू भयो। अब नन सिस्टमेटिक अथवा एक्सटर्नल इररहरू छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ के छ स्टेपहरू, चारवटा करेक्सन स्टेपहरू छ। एउटा चाहिँ इमेज डेटा
सुरुको चाहिँ इमेज डेटा भयो, त्यसलाई चाहिँ के गरिन्छ भन्दा कन्भर्जन गरिन्छ केमा, डिएन भ्यालु कन्भर्जन गरिन्छ केलाई भन्दा डिएन भ्यालुलाई चाहिँ केमा भन्दा स्पेक्ट्रल रेडियन्समा चाहिँ कन्भर्ट गरिन्छ। त्यसपछि चाहिँ के गरिन्छ भन्दा स्पेक्ट्रल रेडियन्सलाई चाहिँ केमा भन्दा एपेरियन्ट रिफ्लेक्टेन्समा कन्भर्ट गरिन्छ अनि एटमोस्फेरिक करेक्सन लगाएर चाहिँ के गरिन्छ इमेज डेटा चाहिँ लिइन्छ। फेरि इमेज डेटा सुरुको चाहिँ डिएन भ्यालु हुन्छ रेकर्डेड बाई सेन्सर, लास्टको चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्टेन्स भ्यालु चाहिँ अर्थ सर्फेसको हुन्छ। 3 स्टेप भनौँ न, मेनली 3 स्टेप, कन्भर्जन अफ डिएन भ्यालु टु स्पेक्ट्रल रेडियन्स, कन्भर्जन अफ स्पेक्ट्रल रेडियन्स टु एपेरेन्ट रिफ्लेक्टेन्स र एटमोस्फेरिक करेक्सन, यो भयो। अब एटमोस्फेरिक करेक्सनको लागि चाहिँ के छ भन्दाखेरि 3टा मेन मेथडहरू युज गरिन्छ। एउटा भनेको एटमोस्फेरिक मोडलिङ, अर्को इमेज बेस्ड मेथड र अर्को इम्पेरिकल लाइन मेथड। एटमोस्फेरिक मोडलिङ भनेको चाहिँ के भन्दा एटमोस्फियरको मोडलिङ गर्ने, प्रोग्राम गर्ने, जसले गर्दाखेरि चाहिँ कन्डिसनहरू कस्तो छ भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ र त्यसलाई चाहिँ इरर फ्री गराउन सक्छौँ। एटमोस्फेरिकल्ली इरर फ्री डेटाहरू चाहिँ बनाउन सक्छौँ, एटमोस्फेरिकल्ली करेक्टेड डेटा बनाउन सक्छौँ, अथवा कम्प्युटरले नै बनाएर दिन्छ। डिफ्रेन्ट प्यारामिटरहरू हामीले दिएपछि के प्यारामिटर थियो भन्दा ल्याटिट्युड, लङ्गिट्युड, टाइम अफ द क्याप्चर, त्यसपछि भिजिबिलिटी के कस्तो थियो, अनि स्याटेलाइटको हाइट कति माथि थियो, अथवा अनि त्यसपछि त्यो अब्जेक्टको हाइट कति माथि छ सी लेभल भन्दा, त्यो कुराहरू लगायतका ती डेटाहरू दिएपछि चाहिँ एटमोस्फेरिक मोडलिङले इररलाई चाहिँ फालिदिन्थ्यो। अर्को भनेको इमेज बेस्ड मेथड, त्यो भनेको चाहिँ डार्क पिक्सल सब्ट्र्याक्सन थियो। भनेको मिनिमम चाहिँ जुन त्यसमा भएको चाहिँ मिनिमम भ्यालु जुन छ त्यसलाई चाहिँ सबै भ्यालुमा चाहिँ घटाएर चाहिँ के गर्ने भन्दाखेरि इरर फ्री डेटा निकाल्ने चाहिँ ट्राई गरिन्थ्यो। त्यसलाई चाहिँ अल्सो कल्ड हिस्टोरिकल के अरे हिस्टोग्राम मिनिमम मेथड पनि भनिन्थ्यो। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि इम्पेरिकल लाइन मेथड अथवा डिरेक्ट क्यालिब्रेसन युजिङ फिल्ड डिराइभ रिफ्लेक्टेन्स भन्ने थियो। ग्राउन्डमा चाहिँ कम्तीमा दुईवटा चाहिँ के गर्ने, फिल्डमै गएर चाहिँ डेटा लिने। डेटा चाहिँ केले लिन्थ्यो, ग्राउन्ड मेजरमेन्ट भनेको चाहिँ स्पेक्ट्रल रेडियोमिटरले चाहिँ फिल्ड वर्कमै गर्दाखेरि चाहिँ एटलिस्ट दुईवटा टार्गेट चाहिँ लिइन्थ्यो, अनि त्यसको चाहिँ आधारमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि इररहरू कटाइन्थ्यो। र यो डिरेक्ट क्यालिब्रेसन चाहिँ एउटा एजम्सनमा बेस्ड थियो। त्यो भनेको चाहिँ रिफ्लेक्टेन्स मेजर्ड इन वान रिजन अफ अ पर्टिकुलर फिचर चाहिँ के हुन्छ, जुनमा रिजनमा पनि गर्न सकिन्छ यदि फिचर सेम छ भनेदेखि भनेर चाहिँ भनेको छ। र त्यो सँगसँगै अनि यो चाहिँ एटमोस्फियर भयो, हामीले चाहिँ अनि टोपोग्राफीमा भएको इररहरूलाई पनि के गर्नुपर्छ, त्यसलाई पनि सल्भ गर्नुपर्छ। त्यसपछि चाहिँ अनि हाम्रो डेटा चाहिँ के हुन्छ, करेक्टेड हुन्छ भनेर हामीले चाहिँ यो टपिकलाई चाहिँ कभर गरेर भ्यायौँ। अब नेक्स्ट टपिकमा हामी चाहिँ जियोमेट्रिक रिडक्सनको बारेमा, जियोमेट्रिक डिस्टोर्सन र त्यसको चाहिँ करेक्सनको बारेमा डिस्कस गर्नेछौँ। थ्याङ्क्स फर वाचिङ। आई होप द भिडियोले चाहिँ तपाईँहरूलाई कन्सेप्ट क्लियर गरिदिएको छ। इक्जाममा इम्पोर्टेन्ट छ, एकचोटि फेरि रिपिट गरेर हेर्नुहोस्। एकचोटि यो पिडिएफ पनि मैले राखिदिन्छु, त्यो पनि एकचोटि रिड गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ। लाइक, कमेन्ट, सेयर गर्नुहोस्, साथीहरूसँग पनि सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेभ अ ग्रेट टाइम। बाई बाई।